ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहे हवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। जेहि पर कृपा करहि जन जानी कवियो राज न रचावै भानी। मोरी सुधारी सो शवमाती जासु कृपा नै कृपा गति। ओम हराय नमः। ओम परमात्मने नमः। श्री कृष्णाय वयं नमः। कृष्णचंद्र भगवान की जय हो। राधा रमण भगवान की जय हो। भागवत भगवान की जय हो। श्रीमद् भागवतको चर्चा परिचर्चा गर्ने क्रममा भगवानका अमोघ लीलाहरू वर्णन भएको भागवतको कथा गर्दै चतुर्थ स्कन्धको 28औं अध्यायसम्म आइपुगिसकेका छौँ। आज 28औं अध्यायमा आइपुग्दाखेरि तिनै पुरञ्जनको उपाख्यानको बाँकी चरित्र लीलाहरू यहाँ वर्णन गरिएको छ। तसर्थ ढिला नगरिकन अत्यन्तै महत्त्वपूर्ण यो 28 भन्दा पछाडिका अध्याय अत्यन्तै महत्त्वपूर्ण छ। किनभने यहाँ 28 अध्यायसम्म आएका अगाडि पुरञ्जनको उपाख्यानदेखि प्राचीनबरीलाई जुन कथा सुनाउनु भएको थियो त्यो कथाको हरेक आध्यात्मिक तत्त्व के हो, वैज्ञानिक पक्ष के हो, त्यसको सत्यता के हो, एक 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 अक्षरको चाहिँ उजागर पछाडिका अध्यायमा अब आउँछन्। यो 28 अध्याय भन्दा पछाडि 28, 29 अध्यायमा। तसर्थ जाउँ। नारद वाच, नारदजी भन्नुहुन्छ सैनिका भयनाक नाम्नो ये बर्हिस्मन् दिष्टकारिणः प्रज्वारकाल कन्याभ्यां विचेरुव रवनीमिमाम। हे प्राचीनबरी, यवन राजाका अत्यन्तै भय नाम गरेका जो आज्ञाकारी सैनिकहरू थिए, यवन जो राजा थिए उनका चाहिँ भय नाम गरेका सैनिकहरू थिए, तिनीहरू प्रज्वर र जो कालकन्याका साथमा, जो कालकन्या थिइन् उनका साथमा पृथ्वी लोकमा भ्रमण गर्न थाले। त एकधातु रभसा के गरे, तिनीहरू घुम्दै घुम्दै सैनिकहरूले एक दिन बुढो सर्पद्वारा सुरक्षित भएको, त्यो बुढो भइसकेको थियो त्यो सर्प, त्योद्वारा सुरक्षित भएको पृथ्वीका सम्पूर्ण भोग सामग्रीहरूले सम्पन्न भएको पुरञ्जनको त्यो सहरलाई चाहिँ अत्यन्त वेगका साथ घेरे, जसको अधीनमा रहेको पुरुष तत्काल शक्तिहीन बन्दछ। त्यस्ती कालकन्याले चाहिँ पुरञ्जनको सहरलाई बलपूर्वक भोग गर्न थालिन्। कालकन्या जो थिइन् उनले भोग गर्न थालिन्। कालकन्याद्वारा भोग गर्न लागि त्यस समग्र पुरीलाई चाहिँ यवनहरूले चाहिँ सबै दिशाहरूका ढोकाहरूबाट प्रवेश गरेर अत्यन्तै तीव्रताका साथ विध्वंस गर्न थाले। त्यो पुरी एकदम प्रकारले विध्वंस हुँदा त्यहाँको स्वामित्वको चाहिँ अभिमान राख्ने, ममताग्रस्त भएको त्यो परिवारले युक्त भएको पुरञ्जनले धेरै कष्ट दुःख पायो। कालकन्याले त्यहाँ भएका व्यक्तिहरूलाई चाहिँ आलिङ्गन भनेको अङ्गालो बार्न थालिन्। कालकन्याले ती आलिङ्गन गर्न साथ ऐश्वर्य नष्ट भएका, विषयमा आसक्त भएका, विवेकहीन नष्ट भएर चाहिँ बुद्धि नष्ट भएका, दुःख भएका, गन्धर्व र यवनद्वारा जबरजस्ती ऐश्वर्य नष्ट गरिएका राजा पुरञ्जनले आफ्नो पुरी ध्वस्त भएको, छोरा नाति सेवक मन्त्रीहरूले प्रतिकूल भई अनादर गर्न लागेको, आफ्नी पत्नीले चाहिँ आफूलाई स्नेह नगरेको, स्नेह शून्य भएको, आफू कालकन्याको बसमा परेको र पाञ्चाल देश शत्रुद्वारा चाहिँ दूषित भएको ठानेर बुझेर अत्यन्तै ठुलो चिन्ता गरे। उनले त्यसको चाहिँ प्रतिकार गर्ने उपाय के छ नै थाहा पाउन सकेनन्, बुझ्न सकेनन्। कालकन्याद्वारा शक्तिहीन भएका छन्, उनी विषय भोगको इच्छाले दुखी भएका छन्, आफ्नो कल्याण र बन्धुजनको स्नेह पाएका छैनन्, आफ्नो कल्याण के गर्ने थाहा छैन, दुवैद्वारा चाहिँ वञ्चित भएका छन्। आफ्नो कल्याण र बन्धुजनको स्नेहद्वारा पत्नीको लालन पालनमा मात्रै लागेका ती पुरञ्जनले गन्धर्व र यवनद्वारा घेरिएको, कालकन्याद्वारा विध्वंस पारिएको त्यो पुरीलाई इच्छा नभएर पनि छोड्न बाध्य हुनु पर्यो। अब यसै समयमा यवनराज भाइको चाहिँ जुन भाइको दाइ प्रज्वरले चाहिँ, जुन यवनराजको राजाको भाइ प्रज्वरले त्यहाँ आएर भाइलाई उनलाई खुसी पार्दै त्यो सहरलाई डढाउन थाल्यो। कसले? ती राजा यवनराज शहीद भएका उनका भाइहरू मिलेर कालकन्याका साथमा
त्यो पुरी डढ्दा पुरवासी सेवक वृन्द सनातन सन्तान होइन भार्या सम्पूर्ण पुत्र आदि वंशहरू सबै प्यारा राजाका प्यारा जति जति थिए उनीहरू दुखी भए। कालकन्याले पुरीलाई आफ्नो अधीनमा लिएपछि यवनद्वारा वासस्थान घेरिएको थियो। प्रजरद्वारा आक्रान्त भएको त्यो पुरको रक्षक नाग पनि अत्यन्तै दुखी भयो। त्यो सर्प जो थियो त्यो पनि दुखी भयो। नसेके सो बितुम तत्र पुरु कृच्छ्रो रूपे बथु। ठुलो कष्टका साथ अत्यन्त कामिरहेको त्यो नागले त्यहाँ रहेर पनि त्यस पुरीको रक्षा गर्न सकेको थिएन। त्यसैले आगो सल्केको रुखको टोड्काबाट सर्प निस्किए जस्तै त्यस नगरबाट त्यो निस्किन चाह्यो, त्यो ठाउँबाट निस्कियो ऊ। हे राजन, प्राचीनभरि अङ्ग प्रत्यङ्ग शिथिल भएको, गन्धर्वद्वारा शक्ति क्षीण भएको त्यो नागलाई जब शत्रुहरू यवनहरूले बाहिर जानबाट रोके त्यस बेला त्यो केवल रोइरह्यो, केही पनि गर्न सकेन। पत्नी आदिबाट चाहिँ वियोग हुन लाग्दा गृहासक्त भएको दुखी एवं बुद्धिहीन पुरञ्जनले शरीर घर आदिमा चाहिँ म र मेरो भन्ने भावना लिएर सन्तानहरूमा चाहिँ होइन पुत्र पौत्र छोरा नाति ज्वाइँ छोरी बुहारी आदिमा चाहिँ ममता गरेर चाहिँ सम्पूर्ण घर परिवारको बारेमा चिन्ता गर्न थाल्यो होइन। त्यस पछाडि म परलोक गएपछि यी आशयहीन भएका यी मेरा सन्तानहरूको रक्षा कसले गर्ला, म हिँडिसकेपछि यिनीहरूलाई कसले व्यवस्था गर्ला भन्ने कुरा चाहिँ चिन्ता गर्न थालिरह्यो होइन। भनेको आफ्नो अझै पनि त्यो अवस्थामा मर्न लागेको अवस्थामा पुग्दा पनि आफ्नो चिन्ता छैन, आफ्नो कल्याण गर्ने कुरा छैन कि सन्तान कसरी पाल्छन्, यिनीहरू कसरी जोगिन्छन्, यिनीहरूलाई कसरी कल्याण गर्ने भन्ने कुरा चाहिँ उ सोच्न लाग्यो। मलाई सर्वस्व ठान्ने यी मेरा पत्नी मैले नखाए खाँदिनन् भने, मैले ननुहाई नुहाउँदिनन्, म रिसाउँदा अत्यन्तै रुन्छिन् अनि मैले गाली गर्दा चुप लाग्छिन् भने अब यो यिनीसँग मैले यो नगर्दा यिनी कसरी बाँच्लिन्, मैले नखाए त यिनी बाँच्दिनन्, म नै रहेन भने यिनी कसरी बाँच्लिन् भनेर चिन्ता गर्न थाल्यो। हेर्नुहोस् है, चिन्ताको कारण अत्यन्तै रोचक छ। देख्दा उसको मृत्युको छ तर रोचक छ यो प्रसङ्ग। यसको तात्पर्य बुझेपछि यति जिन्दगीमा यति कुरा बुझिन्छ। यसको तात्पर्य बुझेपछि पक्नुस् अगाडिको अध्यायसम्म आइपुग्दा यसका तात्पर्य सबै खुल्छन् होइन। मैले केही कुरा बिर्सिँदा उनले सम्झाउँथिन्, उनीले बिर्सिँदा म सम्झाउँथिन्, मलाई सम्झेर उनी दुब्लाउँथिन् होइन। मेरो चिन्ताले म कहीँ हिँड्दाखेरि उनी रुसाउँथिन् भने यी वीर पुत्र जन्माइसकेकी भए पनि गृहस्थ आश्रमबाट चाहिँ टाढा भएकी, घर परिवारबाट चाहिँ त्यागिन लागे कि यिनले कसरी व्यवहार चलाउनिन्, यी सन्तानहरूलाई कसरी पाल्निन्, म परलोक गएपछि मेरो आश्रममा रहेका यी छोरा नाति बुहारी ज्वाइँहरू चाहिँ कसरी रहलान्। जसरी समुद्रको माथि रहेको डुङ्गा चाहिँ भत्किँदा दुखी भएका व्यक्तिहरू जस्तै यिनीहरू पनि कसरी रहलान्, कसरी खुसी होलान् भनेर चाहिँ यहाँ भनेर चिन्ता गर्न थाल्यो। कसले? पुरञ्जनले। यस प्रकार बुद्धिमोहित भएर चिन्ता गरिरहेका तर राजा भएकाले वास्तवमा चिन्ता गर्न योग्य नभएका राजा पुरञ्जनलाई लैजान भनेका र चाहिँ यवनराज त्यहाँ आइपुगे। अब जब यवनराजले पशु जस्तै बाँधेर ती पुरञ्जनलाई आफ्नो स्थानमा लान थाले त्यस बेला तिनका अनुचरहरू अत्यन्तै व्याकुल हुँदै चिन्ता गर्दै पछि लागे। पहिले यवनद्वारा रोकिएको नाग जो थियो नगर छोडेर बाहिर निस्क्यो। त्यस पछाडि त्यही नाग सँगसँगै त्यो सहर छिन्न भिन्न भएर त्यो कारण पञ्चभूतमा चाहिँ लीन भयो त्यो सहर। अनि बलियो यवनद्वारा चाहिँ बलपूर्वक एकदम तानिएका राजा पुरञ्जनले अज्ञानवश पहिलेका आफ्नै साथी समेत मित्र जो थिए यिनका अभिज्ञात नाम गरेका मित्र उनलाई पनि अहिले पनि अन्तिममा पनि सम्झिन सकेनन्। ध्यान दिइरहनु होला है, यिनीहरूको सबै कारण छ, के भएको छ सबै एक एक दोहोऱ्याएर आउँछ। कहाँ टिपोट गर्नु भएको छ हेर्नुहोस्, टिपोट गर्नु भएको छैन भने फेरि सम्झिनुहोस्, नभए पुरानो अध्याय फेरि पढ्नुपर्छ। एकदम निर्दयी ती राजा पुरञ्जनले चाहिँ यज्ञका निमित्त जुन पशुहरूलाई मारेका थिए ती पशुहरूले अत्यन्तै रिसाएर राजा पुरञ्जनले दिएको पीडालाई सम्झँदै तिनलाई चाहिँ वञ्चरोले के गर्न छप्काउनलाई तयार भए। को भन्दा ती पुरञ्जनलाई जसलाई बलि दिएका थिए, पशुमा चाहिँ हवन गरेका थिए, मारेका थिए, तिनीहरूले चाहिँ अब वञ्चरोले यसलाई सिद्ध्या भनेर पुरञ्जनलाई काट्नलाई तयार भए। वञ्चरो लिएर 26औं श्लोक। स्त्रीको चाहिँ आसक्तिबाट एकदम दुर्गति प्राप्त गरेका, स्मरण नभएका, अत्यन्तै कमजोर भएका राजा पुरञ्जनले एकदम अन्धकारमा चाहिँ डुब्दै अनन्त वर्षसम्मको पीडाको अनुभव गरिरह्यो। तर पनि तिनै स्त्रीलाई सम्झिरह्यो, अरू कुरा सम्झेन। आफ्नी स्त्री सन्तान आदिमा चाहिँ उनको मोह अत्यन्तै
प्रगट भएर गाडिएको थियो र अर्को जन्ममा विदर्भ देशका राजाको घरमा अत्यन्तै सुन्दरी कन्याको रूपमा उनको जन्म भयो। अन्त्य यामती सागती, उनी अन्तिममा मर्ने बेलामा जे सोचेर मरेका थिए त्यही भयो। किन भन्दा आफ्नो पत्नी मात्रै सम्झेका थिए, स्त्री स्त्री स्त्री, मेरी श्रीमती मेरी श्रीमती मेरी श्रीमती भनेर चाहिँ उनी मरेका हुनाले अन्तिममा पनि अन्त्य यामती सागती भन्ने नियमले उनी कन्याकै रूपमा विदर्भ देशका राजाको घरमा सुन्दरी कन्याको रूपमा विवाह के अरे उत्पन्न भए, उनी जन्मिए। शत्रुनगरका एकदम विजेता पाण्ड्य देशका चाहिँ राजा मलय ध्वजले चाहिँ युद्धमा अरू राजाहरूलाई जिते र जोसँग चाहिँ विवाह गर्न राजोचित एकदम पराक्रम छ त्यससँग मात्रै विवाह गर्ने शर्त थियो र विदर्भ पुत्रीसँग चाहिँ उनले विवाह गरे। विदर्भ पुत्री भनेको त्यही पुरञ्जनको अर्को रूप। उनी स्त्री भएर जन्मिसकेपछि तिनै विदर्भकी छोरीसँग कसले विवाह गरे भन्दा पाण्ड्य देशका राजा मलय ध्वजले चाहिँ विवाह गरे। राजा मलय ध्वजले ती सुन्दरीबाट अत्यन्तै सुन्दर सुन्दरीबाट एकदम काला आँखा भएकी छोरी र उनीभन्दा कान्छा 7 भाइ छोरा जन्माए। भनेको जेठी छोरी र बाँकी रहेको छोरा 7वटा छोराहरू जन्माए। तिनीहरू 7 जना द्रविड नाम गरेको देशका राजा भए। हे प्राचीनवधी, ती 7 जना मध्ये एउटा छोरालाई चाहिँ 10औं करोड छोराहरू जन्माए। भनेको एउटा छोराबाट चाहिँ अनेक छोराहरू, धेरै छोराहरू जन्मिए। उनको वंश चाहिँ अत्यन्तै धेरै भयो, धेरै फैलियो, जसबाट पृथ्वीको मन्वन्तरसम्म चाहिँ उनले भोग गर्न थाले। भनेको उनको चाहिँ वंश विस्तार ठुलो रहेछ, त्यहाँबाट ठुलो भयो भन्ने कुरा बुझ्नु पर्यो। अत्यन्त त्यहाँ चाहिँ त्यो कुरा बुझिसक्नु पर्यो। त्यसपछि के भयो, अगस्त्य ऋषिले चाहिँ मलय ध्वजकी ती पहिलाकी छोरी व्रतशिलासँग चाहिँ विवाह गर्नुभयो। अगस्त्यको पत्नीको नाम व्रतशिला भन्ने बुझ्नुहोस्। को भन्दा मलय ध्वजकी छोरी। मलय ध्वजले कोसँग विवाह गरेको, पुरञ्जनको अर्को जन्म जो विदर्भ देशमा चाहिँ उनी कन्याको रूपमा जन्मेका थिए उनीसँग हैन, उनले चाहिँ विवाह गरे। उनको छोरी जेठी छोरी व्रतशिलासँग विवाह गरे। तिनबाट एकदम दुष्टच्युत नाम गरेका मुनि जन्मिए र तिनीका छोराका रूपमा इद्मवाह नाम गरेका छोरा जन्मिए। यो चाहिँ अगस्त्यको वंश विस्तार भनेको छोरीपट्टिको, यो जुन विदर्भीको छोरी छन् उनको चाहिँ वंश विस्तार यता आएको छ। भगवान श्रीकृष्णको आराधना गर्ने इच्छा ती राजर्षि मलय ध्वजले छोराहरूलाई पृथ्वीको भाग लगाइदिए र आफू पनि मलय पर्वतमा गए। मदिराले मस्त आँखा भएकी विदर्भकी पुत्री जो थिइन् उनी घर छोरा सम्पूर्ण भोगहरूको परित्याग गरी चन्द्र किरणले चाहिँ चन्द्रमालाई पछ्याए जस्तै ती मलय ध्वजको पछि लागिन्। राजकुमारी भए पनि उनी राजाको सेवा गर्नुपर्छ भन्ने उसले चाहिँ मलय ध्वजको पछि लागिन्। त्यहाँ चन्द्रवसा, ताम्रपर्णी, बटोदका नामका ती 3 नदीहरू थिए। चन्द्रवसा, ताम्रपर्णी र बटोदका नाम गरेका 3वटा नदी थिए। ती नदीका पवित्र जलले सधैँ स्नान गरेर शरीरको भित्री र बाहिरी मल पखाल्दै कन्दमूल, बीज हैन, मूल भनेको जल आदि, फल, फूल, पात, घाँस आदिद्वारा चाहिँ जीवन निर्वाह गरेर चाहिँ मलय ध्वजले बिस्तारै आफ्नो शरीर सुकाउने गरी आफ्नो शरीरलाई चाहिँ कमजोर पार्दै तपस्या गरे। समदर्शी र ती ती मलय ध्वजले चाहिँ के गरे, चिसो, तातो, हावा, पानी, भोग, प्यास केही पनि नभनिकन सबै किसिमका द्वन्द्वहरूलाई जितेर तपस्या गरे। तपस्या र विद्याद्वारा चाहिँ काम, क्रोध आदिलाई चाहिँ वासनाहरूलाई निर्मूल पारेर एवं यम नियम प्राणायाम आदि गरेका योगहरू प्राणलाई चाहिँ मनमा बसमा पारेर उनले आफूलाई ब्रह्ममा मिलाए। अर्थात् आत्मा र परमात्माको एकत्वको चाहिँ अनुभव गरे। कसले? मलय ध्वजले। ध्यान दिइरहनु होला। यस प्रकार दिव्य 100 वर्षसम्म उनी ठुटो जस्तै निश्चल भएर एउटै ठाउँमा बसिरहे। भगवान वासुदेवमा चाहिँ सुदृढ भक्ति भएको हुनाले उनले चाहिँ शरीर र संसारलाई नै बिर्सेर तपस्या गरे। राजन, ती मलय ध्वजले चाहिँ गुरु रूप साक्षात भगवान श्री हरिद्वारा बताइएको उपदेश एकदम अन्तस्करणमा सबैतिर स्फुरित भएको विशुद्ध ज्ञानदीपद्वारा चाहिँ आफूमा रहेको अन्तस्करणमा चाहिँ वृत्तिको प्रकाशक आत्मालाई चाहिँ स्वप्नमा देखिएको वस्तु जस्ता चाहिँ देहादिबाट भिन्न एकदम व्यापक रूपमा रहेको जानेर
त्यो अन्य शारीरिक वस्तुहरूबाट विरक्त भए भनेको आत्मा र परमात्माको भिन्नता, आत्मा र परमात्मा मिल्ने कुरा, यो शरीर र आत्माको भिन्नता बुझेर उनले संसारिक वस्तु, यो संसारका सम्पूर्ण भोग वस्तुहरू परमात्माकै सृजना हो भन्ने बुझेर टक्क विरक्त भए उनी। यस्ता प्रकारले आत्मालाई परमात्मा र परब्रह्मलाई आफूमा अभिन्न रूपले देखे, आत्मालाई परमात्मामा, परमात्मामा आफूलाई, परब्रह्मलाई आफूभित्रै अभिन्न रूपले रहेको देखेर उनी अन्तमा यस्तो अभेद देख्ने श्रमलाई पनि त्यागेर उनी संसारबाट गोविन्दाय नमो नमः विदा भए। उनी विदा भइसके पतिलाई नै देवता मान्ने वैदर्भी जो थिइन् उनले पनि सम्पूर्ण भोगलाई चाहिँ छोडेर परम धर्म जान्ने मलय ध्वजको प्रेमपूर्वक सेवा गर्दथिन्। पुराना वस्त्र लगाएकी, व्रतका कारण दुब्लाएकी, कपालहरू लट्टा परेकी वैदर्भी पति जो वैदर्भी जो पतिको नजिकै रहँदा धुवा रहित भएर शान्त अग्निसँग चाहिँ शान्त भएर रहेकी ज्वाला जस्तै सुशोभित देखिन्थे। यहाँ दृष्टान्त गरिएको छ अग्निको शान्ततासँग उनको शान्ततालाई दृष्टान्त गरिएको छ। वैदर्भीले चाहिँ त्यस बेला पति दिवंगत भइसकेको थाहा नपाएर स्थिर आसनमा रहेका प्रिय पति समक्ष पुगेर पहिले जस्तै उनको सेवा गर्न थालिन्। भनेको पति गोविन्दाय नमो नमो भएको उनले थाहा नै पाइनन्। किन भन्दा पति योग आसनमा बसेर आफ्नो प्राण त्याग दिनु भएको थियो। अब सधैँ बसेर ध्यान गर्ने मान्छे होला ध्यानमा होलान् भन्ने बुझिन् र उनले थाहा पाइनन्। पतिको चरण सेवामा लागिरहेकी ती वैदर्भीले जुन बेला चाहिँ त्यो चरणमा चाहिँ तातोपन पाइनन्, भनेको चरणको सेवा गर्दाखेरि उनको सेवा गर्दा चाहिँ शरीर चाहिँ चिसो भएको थाहा पाइन्। चरण चाहिँ चिसो भयो, बुझिरहने होला। चरण चिसो भयो भने त्यो मृत्युको कारण भन्छ। चरण चिसो रहनु चाहिँ भनेको चरण यदि चिसो छाम्दाखेरि चरण चाहिँ हिमाल जस्तै चिसो छ भने उसको चाहिँ ऊ गइसकेछ भन्ने बुझ्नुहोस्। यदि कोही त्यस्ता बिरामीहरूलाई चेक गर्नु छ भने यो सूत्र यहाँबाट दिएको, यो सूत्र यहाँबाट लिएको। तसर्थ उनले चाहिँ थाहा पाइन् र एकदम बथानबाट टुटेको मृग जति व्याकुल हुन्छ त्यस्तै व्याकुल भइन् उनी पनि। भनेको पतिसँग उनी अब पति जानुभएको थाहा पाइन् उनले। त्यस जङ्गलमा चाहिँ आफूलाई बन्धु रहित, अब सन्तान पनि छैनन्, कोही पनि छैनन्, आफ्ना पति भनेर आएको उनी पनि छैनन् भनेर शोकाकुल भएर तिनै विदर्भी चाहिँ शोकले आँसुले चाहिँ आफ्ना शरीरहरू सबै रुँदै भिजाउन थालिन्। उनले उनको आँसुले त्यो शरीर नै उनको भिज्न थाल्यो। हे राजर्षि उठ्नुहोस्, उठ्नुहोस्, चोर राजाहरूबाट डराइरहेकी समुद्रको चाहिँ सीमा चाहिँ भएकी यो पृथ्वीलाई रक्षा गर्नुहोस्, यो पृथ्वीको रक्षा गर्ने हजुर नै हुनुहुन्छ भनेर चाहिँ पतिका साथमा वन गएकी ती बाल स्वभावकी ती वैदर्भी यस प्रकार जङ्गलमा चाहिँ बिलाना गर्दै पतिको चरणमा परिन् र उनले आँसु खसाल्दै रुन थालेकी थिइन्। चित्तिम दारुमयीम चित्वा तस्याम पत्युः कलेवरम आदिप्य चानु मरणे बिलपन्ती मनोदधे। त्यस बेला ती वैदर्भीले दाउराको चिता बनाएर त्यस चितामा पतिको शरीर राखेर त्यसमाथि आगो लगाएर बिलाउना गर्दै सती जाने निधो गरिन्, आफू सती जाने विचार गरिन्। त्यस राजन त्यस बेला ती राजा चाहिँ पहिलेका कुनै पनि आत्मज्ञानी एकजना जो अभिज्ञात नाम गरेका साथी थिए उनी ब्राह्मणको वेश धारण गरेर ब्राह्मण बनेर आएर रोइरहेकी ती वैदर्भीलाई मधुर र प्रिय वाक्य बोल्दै सम्झाउन थाले। कसले भन्दा ब्राह्मणले। ब्राह्मण वाच यी ब्राह्मण भन्नाले तिनै अभिज्ञात नाम गरेका साथी हुन्। कात्वम कस्यासीको वायम शयानो शस्यको सोचसी। तिमी को हौ, कसकी कन्या हौ, जसका लागि शोक गरेर बसिरहेकी छौ, यहाँ रहिरहेको छौ, त्यो शोकको कारण के हो र यो सुतिरहेको को हो, पहिले जसका साथमा हिँड्थ्यौ र म तिम्रो त्यही साथी हुँ, मलाई चिन्दछौ तिमीले भनेर चाहिँ उसले चाहिँ सम्झायो। ती ब्राह्मणले ती नारीलाई सम्झाउन थाल्नु, हे साथी तिमी आफ्ना अभिज्ञात नाम गरेका ती साथी भन्ने कुरा सम्झिन्छौ, कहिले याद आउँछ तिमीलाई त्यो अभिज्ञात साथीको? तिमीले म अभिज्ञात नाम गरेको साथीलाई छोडेर पृथ्वीको भोग गर्ने इच्छा भएर तिमी ठाउँ खोज्दै हिँडेकी थियौ, तिमीलाई याद छ? पुरानो कुरा सबै सम्झाउन थाल्नु। हे मित्र, म र तिमी एकअर्काका मित्र हौ, मित्र थियौ र हामी हाँसोको रूपमा मानस सरोवरमा बस्दथ्यौँ। हाँसको रूपमा मानस सरोवरमा चाहिँ बस्दथ्यौँ। निवास स्थान बिना नै हजारौं वर्ष त्यहाँ रहेका थियौँ। हामी एकअर्काको चाहिँ बन्धु। हे बन्धु, तिमी विषय सुखको इच्छा लिएर मलाई छोडेर पृथ्वीमा गयौ,
त्यहाँ घुम्दै जाँदा तिमीले कुनै स्त्रीले बनाएको नगर देख्यौ। त्यस नगरमा 5 बगैँचा, 9 ढोका, 1 द्वारपाल, 3 कोठा, 6वटा चाहिँ वैश्यकुल, 5 बजार, 5वटा उपादान कारण भएको ले चाहिँ बनाएको त्यस स्वामिनी सहित भएको स्त्रीलाई चाहिँ देख्यौ, त्यहाँ भेट्यौ। हे राजन प्राचीनवर ही भनेर यहाँ बिचा भन्दै हुनुहुन्छ। कसले? नारदजीले। इन्द्रियका 5 विषय बगैँचा हुन्, 9 प्राण ढोका हुन्, तेज जल र अन्न चाहिँ कोष हुन्। अर्थ आउन थाल्यो, ध्यान दिइरहनुहोस्। 5 ज्ञानेन्द्रिय हुन्, मन गरी 6वटा व्यापारी हुन्, जो व्यापारीको कुरा आएको छ। क्रिया शक्तिका रूपमा कर्मेन्द्रिय चाहिँ बजार हो, कर्मेन्द्रिय बजार स्वरूप छ। 5 भूत चाहिँ उपादान कारण हुन्, अनि कहिल्यै नाश नहुने बुद्धि त्यसको स्वामी हो। र यहाँ प्रवेश गरेको पुरुषले आफ्नो स्वरूपलाई जान्दैन। ध्यान दिइरहनु होला, यो अत्यन्तै महत्त्वपूर्ण छ। यहाँभन्दा पछाडि त्यो इन्द्रियका 5वटा विषय भनेको के हो, बगैँचा भनेको के हो भन्दा त्यो चाहिँ इन्द्रिय हो। अनि 9वटा ढोका भनेको के हो, प्राण हो, प्राण जाने ढोका। 9वटा ढोका शरीरमा गर्नुहोस्, 9 ठाउँबाट प्राण जान्छ, सास निस्किन्छ। तेज जल र अन्न माथि बनेको 3वटा कोठा। 56 श्लोकमा 56औं श्लोकमा चाहिँ प्रश्न भनौँ, त्यो प्रश्न जस्तो छ भने 57 र 58 श्लोकमा त्यसको अर्थ छ, अत्यन्तै महत्त्वपूर्ण छ, त्यसैले दोहोऱ्याउँदैछु। 3वटा त्यो जुन कोठा छ भनेको के हो, तेजमय कोठा, जलमय कोठा र अन्नमय कोठा छ यो शरीरभित्र। यो शरीरलाई बताउन खोजेको। 5 ज्ञानेन्द्रिय र मन समेत गरेर 6वटा चाहिँ त्यो के हो, वैश्यकुल भनेको व्यापारी हो। क्रिया शक्ति चाहिँ कर्मेन्द्रियको चाहिँ व्यापार गर्ने ठाउँ हो, बजार हो। 5 भूत उपादान कारण हो भने कहिले पनि नाश नहुने बुद्धि चाहिँ के हो, त्यसको स्वामी हो। र यो भित्र प्रवेश गरिसकेपछि यो भनौँ घरमा प्रवेश गरिसकेपछि भनौँ या नगरमा प्रवेश गरिसकेपछि पुरुषले चाहिँ, पुरुष भनेको आत्माले आफ्नो स्वरूपलाई जान्दैन, बुझ्न सक्दैन। हे साथी, त्यस शरीर रूपी नगरमा तिमी बुद्धि रूपी स्त्रीद्वारा मोहित भएर बस्यौ। बुद्धि रूपी त्यो स्त्री भन्ने कि कोरी छिन् भन्दा बुद्धि रूपी स्त्री भएर मोहित भएर रमायौ। आफ्नो स्वरूपलाई चाहिँ भुलेर, ब्रह्मलाई बिर्सेर स्त्रीको सङ्गतले पापमय दुखी अवस्थामा चाहिँ पुगेका छौ। तिमी अहिले पापमय अवस्थामा पाप गर्न चाहिँ निरन्तर लागि पर्यौ। तिमी विदर्भ देशकी छोरी होइनौ, यी वीर तिम्रा पति होइनन्। जुन पुरञ्जनीद्वारा चाहिँ 9वटा ढोका भएको नगरमा रोकियौ, तिमी त्यस पुरञ्जनीका पति पनि होइनौ। जहाँ तिमी पहिला पति बनेर रहेको थियौ, पुरञ्जनी भनेर, त्यो पनि होइनौ। पूर्व जन्ममा तिमी आफूलाई पुरुष मान्दथ्यौ, अहिले सती स्त्री मान्दछौ। वस्तुत यो मेरो रचना हो, यो अभिज्ञात भनेको म हुँ र यो मेरो मायाको रचना हो। तिमी त पुरुष पनि होइनौ, तिमी स्त्री पनि होइनौ, तिमी कुनै पनि होइनौ। हामी दुवै हंस जस्ता सेता भनौँ, हामी स्वच्छ छौँ। हामी दुवै यी कुनै पनि पुरुष स्त्री होइनौ। आफ्नो वास्तविक हंस स्वरूपको अनुभव गर, त्यसलाई चिन, त्यसलाई बुझ। हे मित्र, म को हुँ? म ईश्वर हुँ। 62 श्लोक। अहम भवान्न चान्यस्त्वं त्वमेवाहम विचक्षभो हो, ननौ पश्यन्ति कवय छिद्रम जातु मनागपि। हे मित्र, म नै तिमी, तिमी नै म। भन्नुको मतलब ईश्वर नै जीवात्मा, जीवात्मा नै ईश्वर। तिमी नै म हो, म नै तिमी हो। तिमीमा नै म छु, ममा नै तिमी छौ। यस्तो विचार गर, यो कुरा बुझ। ब्रह्मज्ञान बुझिरहनु होला। यो चिन्तन बुझियो भने पुरा बुझिन्छ, सबै कुरा बुझिन्छ। र वैराग्यता पनि सजिलै, हृदयमा वैराग्यको भाव सजिलो उत्पन्न हुन्छ। यो कुरा बुझ्नु पर्यो। ईश्वरै सर्वत्र र ईश्वरमै सबै कुरा होइन। आफूमा ईश्वर र ईश्वरमा आफू, त्यो दृष्टि गर। ज्ञानीहरू कहिले पनि यी दुई पक्षमा चाहिँ भिन्नता देख्दैनन्, कहिले पनि बुझ्दैनन् ज्ञानीहरू भनेर चाहिँ यो 62 श्लोकले भन्यो। जसरी मानिसले एउटै व्यक्ति चाहिँ आफूलाई चाहिँ ऐनामा हेर्दा असल होइन, एकदम ऐनामा चाहिँ त्यस्तै अर्को रूप देख्छ, दुई थरी रूप देख्दछ होइन। त्यसै गरी अन्य व्यक्तिको आँखामा दुई थरी हुन्छ। त्यसै गरी त्यो पनि भेद भएको मात्रै हो। वस्तुतः ऐनामा देखेको सत्य भन्ने हो भने त्यो चल्दैन, तपाईँ चलेपछि चल्छ, होइन भनेदेखि त्यो चल्दैन। त्यो ऐनामा देखेको सत्य पनि हो, सत्य पनि होइन, त्यस्तै हो। तसर्थ यी दुई भेद भनेको त्यस्तै हो। हे नारदजीले भन्नुभयो, हे प्राचीनवरी, यस प्रकार
साथी त्यो जुन ईश्वरद्वारा चाहिँ सम्झाएको त्यो पहिलो जन्ममा पुरञ्जन र दोस्रो जन्ममा वैदर्भी भएको त्यो मानस सरोवरको हाँस जो जीव छ उसले चाहिँ आफ्नो वास्तविक स्वरूपको अनुभव गर्यो र ती साथी ईश्वरसँग वियोग हुँदा नष्ट भएको स्वरूप ज्ञानलाई फेरि प्राप्त गर्यो र हे प्राचीनवैरी मैले पुरञ्जन राजाको कथाका माध्यमले परोक्ष रूपमा, प्रत्यक्ष रूपमा होइन परोक्ष रूपमा यो आत्मज्ञान दिएको छु। किनभने जगतकर्ता चाहिँ जो देवता भगवान परोक्ष रूपमा चाहिँ वर्णन गर्न मन पराउनुहुन्छ भनेको सिधा भन्दा परोक्ष रूपमा वर्णन गरेको ज्ञानलाई चाहिँ लिनको लागि सहजता हुन्छ। यहाँ के भयो त भन्दा अब को के आयो त यसको पोइन्ट बाई आउँ भन्दा अन्तिममा जो जरा नाम गरेकी जुन कालकन्या छिन् उनले चाहिँ पुरञ्जनको चाहिँ सहरमा आक्रमण गरिन् भन्नुको मतलब जरा भनेको बुढ्याई, पुरञ्जन भनेको शरीर, बुढ्याईले शरीरमा चाहिँ आक्रमण गर्छ। त्यस आक्रमणबाट बलहीन हुन्छ मान्छे। सहरभित्र यवनराज पसे। यवनराज भनेको के हो भन्दा मृत्युका देवता, मृत्यु रूप देवता यवनराज। अनि उनका सैनिकहरू भनेका को हुन्? रोगका घरहरू, रोगहरू। यवनराजका सैनिकहरू भनेका को हुन्? रोगहरू। उनीहरूले शरीरमा छिरे। अब बुढ्याई लाग्यो, जरा के त्यो जरा नाम गरेकी ती कालकन्या जो जसलाई चाहिँ दुर्भागा भनेर पनि सम्बोधन गरिएको थियो, उनले पकडिएपछि रोगले यो घरलाई के गर्यो? समात्यो सजिलै। अनि एकदम त्यसको आक्रमणबाट जिउने आशा हुँदै पनि एकदम मक्ख परिरहेको पुरञ्जन चाहिँ भयभीत भयो। भनेको काल आएको देखेर डरायो। पुरञ्जन भनेको जीवात्मा, जीव। तसर्थ आफ्नो सारा नगरका मन्त्री सेवकहरूद्वारा चाहिँ उसलाई चाहिँ के गर्न थाल्यो? घेरेर राख्न थाल्यो। अब भनेको जब रोग लाएर सुत्छन् अनि परिवारले चाहिँ के गर्छन्? शुश्रूषा गर्न थाल्छन् नि। सारा मान्छे कहिले जिन्दगीमा नभेटेका मान्छे पनि भेट्न आउँछन्, फलानु बिरामी छ अरे भनेर। हो त्यही हो, यो अरू केही पनि होइन, जीवात्माको आफ्नो चरित्र सिकाएको हो यहाँ हामीलाई। त्यसरी चाहिँ हुन थाल्यो। त्यसपछि उनले चाहिँ जब उसलाई चाहिँ डर लाग्दै गयो, भय मृत्युको देवता के हो? मृत्युको साथी यवनराज भनेको को हो? मृत्यु हो। जब त्यो मृत्यु रूपी भय डर आउन थाल्यो अनि अत्यन्तै त्यो भय रूपी मृत्यु रूपी डरले चाहिँ उसलाई ग्रसित बनायो र उसले सारा कुरा बिर्स्यो, आफ्नो अस्तित्वलाई बिर्स्यो। अभिज्ञात साथी भनेको के हो? आत्माको स्वरूपता, आत्माको ज्ञान, आत्मचिन्तन। अभिज्ञात नाम गरेको साथी भनेको ईश्वर, ईश्वरको चिन्तन होइन, आत्माको चिन्तन, ईश्वरको चिन्तन। उसलाई बिर्स्यो अनि बिर्सिसकेपछि उसले स्त्रीको स्वरूपमा जन्म लियो। भनेको वैदर्भी भएर, विदर्भ देशका राजाको छोरीको रूपमा वैदर्भी भएर जन्मियो। किन भन्दा अन्त्य यामती सागती, अन्तिममा जुन मती गरेर चाहिँ मान्छेको प्राण जान्छ उसले श्रीमती भनेको त्यो पुरञ्जनको पुरञ्जनीलाई सम्झेर मरेका कारण पुरञ्जनी के अरे अर्कै स्त्री नै भएर जन्मियो। वस्तुत त्यो न स्त्री हो न पुरुष हो, त्यो जीवात्मा हो। अनि मलय ध्वजसँग चाहिँ विवाह भयो। पाण्ड्य देशको राजासँग विवाह भइसकेको भनेको चाहिँ त्यो मलय ध्वजसँगको विवाह भन्नुको मतलब चाहिँ के हो? भक्तसँग सङ्गत भयो। कसको? त्यो वैदर्भीको। मलय ध्वज भन्नुको मतलब चाहिँ यहाँ भक्त। किन भन्दा मलय ध्वजले भगवानको कीर्तन गर्ने भक्त भएका छन्। मलय ध्वजको मुक्तिको कथा यही अगाडि गइसकेको छ। त्योसँग उनीसँग विवाह हुनुको भन्नुको मतलब चाहिँ भक्तसँग सङ्गत भयो र उनीसँग विवाह भक्तको सङ्गत भइसकेपछि अब उनको चाहिँ बिस्तार रहस्य खुल्दै गयो। उनको चाहिँ आफ्नो पापहरू नाश हुँदै गयो र अनि मृत्युले चाहिँ विलाप गरिरहेको त्यो पुरञ्जनलाई चाहिँ पूर्व जन्मको स्मरण हुन थाल्यो, आत्माको चिन्तन हुन थाल्यो। जब भक्तको सङ्गत भयो, जब उनले भक्ति गर्न थाले, जब उनले चिन्तन गर्न थाले, जब उनले बुझ्न थाले, अनि त्यो मलय ध्वजको सङ्गतले आफ्नो पाप नाश भइसकेपछि त्यहाँ आएर अभिज्ञात नाम गरेको गुरुले चाहिँ, अभिज्ञात नाम गरेको साथीले, अभिज्ञात नाम गरेको ब्राह्मणले, अभिज्ञात नाम गरेको ईश्वरले, अभिज्ञात नाम गरेको आत्माले, जीवात्माले उसको स्वरूपलाई बुझाइदिन थाल्यो र त्यसबाट उसले चाहिँ आफू स्त्री पनि होइन, पुरुष पनि होइन, आफ्नो स्वरूप अर्कै रहेको, आफू चाहिँ परमात्माको सँग मिल्नु पर्ने रहेको र आफू तिनै परमात्माको मायाको कारण यो जगतमा फसेको चाहिँ उनले यो बुझ्यो। यो बुझिसकेपछि यो कथाबाट वास्तवमा के शिक्षा लिन्छ भने जीवात्माको चाहिँ आफ्नो, यो जीवात्माको कथा हो। यो कसै पुरञ्जन भनेको कोही पनि होइन, पुरञ्जन भनेको तपाईँ हामी हो, तपाईँ हाम्रो कथा हो यो होइन। वास्तविक स्वरूप बिर्सेर 9 ढोके घरमा आइरहेका छौँ। अब ती 9वटा ढोका भनेका के हुन्? 9वटा ती भनेका ती सेता घोडा 365, 360 सेता घोडा, 360 काला घोडा,
आदि भनेका तात्पर्यहरू अर्को अध्यायमा पुरञ्जन कथाको तात्पर्यको रूपमा अर्को अध्यायमा आउँछ र विशेष गरी यो जीवात्माको कथा, हाम्रो कथा, तपाईँको कथा, मेरो कथा यसरी समाहित भएको, हामीले हाम्रो अस्तित्व बिर्सेर स्त्री पुरुष संसारका विषयमा आसक्ति भएको कथा वर्णन गरेको यो कथाको माध्यमले यस्तो गर्नु हुँदैन, हामी चाहिँ ईश्वरप्रति लाग्नुपर्छ, संसारमै आएर पनि ईश्वरप्रति चाहिँ लाग्नुपर्छ, ईश्वरमा चाहिँ मिल्नुपर्छ भन्ने शिक्षा दिने यो कथा। इति श्रीमद् भागवत महापुराणे पारमहंस्यां संहितायां चतुर्थ स्कन्धे पुरञ्जनोपाख्याने अष्टाविंशोऽध्याय यानी कि 28औं अध्यायमा गरिएको यो भगवत परिचर्चालाई यथामति यथाबुद्धि भगवत परिचर्चालाई यही पूर्ण विराम गरौँ र यसको अत्यन्तै गहिरो अर्थ यो पुरञ्जनको कथाको तात्पर्य अर्को अध्यायमा लिएर पुनः उपस्थित हुनेछौँ भन्दै अहिलेको लागि ओम अस्तु परिपूर्णम। यो पूज्य गुरुवरका चरण कमलमा र भागवत भगवानका चरण कमलमा विश्राम। हरि ओम तत्सत।